आज चाहिँ हामी चाहिँ हाम्रो पेन्सन जाने दाजु दिदीहरूलाई घुमाउनु लाँदैछौँ। सो गाडी यहाँ आइसकेको छ, यता बस्ने यता रेडी हुँदैछ। सो अब म चाहिँ तल दायालाई पिकअप गर्न जाँदैछु। बाँकी कुरा चाहिँ अब हजुरलाई म पछि नै देखाउँदैछु है त। हजुर कहाँ जाँदैछु के गर्छु भरे भ्लगमा हेर्नु होला। थ्याङ्क यू। तपाईँको आफ्नै गाडी हो ब्रो यो? है टोटो पऱ्यो क्या हो? टोटो परेर अस्ति कहिले? अस्ति दाइले चिज काट्नु भएछ, लकडाउन परेर घटा मान्छे मलाई त भन्दैन त। अनि नत्र त म पनि किन्थेँ नि त अर्को मोटर बाइक चाहिँ म चाहिँ। ल जाउँ है। कहाँ हिँडेको ब्रो अब? बिराली दाइलाई पिकअप गर्ने हो? दाइला दिदीलाई पिकअप गरेर अब हामी क्रान्जी जाँदैछौँ आज। फर्स्ट क्रान्जी जाने? क्रान्जीसँगै बोलौँ त्यो चराको गुँडहरू जस्तो भएको त्यहाँ दाइ जाने होइन। अहिलेसम्म दाइ गएको छैन त्यहाँनिर। ए अच्छा, मै पुगिसक्यो होला। 3-4 चोटि दाजु चाहिँ नगएको रहेछ। सोचेँ के अरे बरु त्यो ऊ चाहिँ जाउँ भनेको नि त, नजाने त्यहाँ चाहिँ। त्यहाँ चाहिँ दिउँसो घाम त्यो खास पार्क मात्रै हो, हल्लिएर एकदम गर्मी हुन्छ घाममा दिउँसो। त्यो लाइट हाउस भनेको रातिको समयमा हो। त्यसले गर्दा त्यो चाहिँ अब जस्ट वुडल्यान्ड होइन, त्यो वुडल्यान्ड पार्क मात्रै हो, त्यो चाहिँ खास केही पनि छैन। त्योभन्दा बेटर चाहिँ यतै हामी अब फार्म साइड अनि क्रान्जिङ गयो भने मेमोरियल, त्यसपछि पेसुङ एभलुङको चरागुँडतिर जान्छौँ भने। दाइरी चाहिँ गफमा मस्ती छ। पकेट बिल चाहिँ एकबारी पुगेछ। म त रित्तै छु त। त्यसपछि अहिले हामी बिहान पहिला फार्मै जाउँ ल। ल ल कि चेन्ज गरी गरी बस्नु मिल्छ है। हुन्छ हुन्छ। ल दाजुको गाडीमा वेलकम। ओके ल थ्याङ्क यू बहिनी। ल के छ प्लान आज? आज अब दाजुहरूले जे भनेछ हामीले त्यही है। ओके दिदी र म त पछि पछि हिँड्ने हो, हामी अब केही चिन्दैनौँ पनि। दुईजनालाई थाहा छ। मेरो वेलकम दिदी। तपाईँ र दाइको अनि पेन्सनको पैसाले किनेको अरे त्यही हो। गीत चाहिँ दाजु उयो हुन्छ नि। ल आज चाहिँ मजाले घुम्ने होइन सिङ्गापुर डल्लै नगएको ठाउँमा सबै जाने दिदीले। कता कता लाने हो? खोइ दाजुले र भाइले आज कहाँ लान्छ त्यहीँ जाउँ है हामी चाहिँ। फोन नम्बर भन त बिना। एकैछिन ल यहाँ पैसा भयो।
हामी अब नपरेर नि हामी अब साँच्चै पऱ्यो भने कस्तो कस्तो ठाउँमा अब जानुपर्ने यो यो बाटो नै एउटा प्लेन मजाले ल्यान्ड हुन्छ नि त ट्रेन कुदे जस्तो भएको छैन प्लेन कुदे जस्तो भएको छ कहाँ अस्ट्रेलियातिर हिँडे जस्तै भइरहेछ स्काईलाई छुको छ त बाटोले त कुखुरा फार्म सबै भइरहेको छ कुखुरा फार्म त नजाने सुलिङ आउँछ यो चाहिँ लिम्चुकाङ गड फार्म अहिले हामी चाहिँ गएर हेर्न जाँदैछौँ हाम्रो गाडी चाहिँ यहाँ पार्क गरिरहेको छौँ यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ यसरी आएर बाख्राको दुध किनेर खाएर यसरी बसेको हुन्छ सो अहिले हामी चाहिँ गड फार्म यहाँ त्यो लागेको छौँ अहिले हामी चाहिँ गड फार्ममा आउँदैछौँ टोक्छ छिटो नै हिँड्नु हुँदैन पर्छ मिल्नु न अक्सिजन बिना घाँस नै खोल्नु पर्ने हो अघि घाँस नै ल्याउनु पऱ्यो नि त
त्यसमा लगाएर काट्नु नि छुट्टा बाख्रा आँखा पनि कस्तो हो बाख्रा सब्जी दाइले किन्नु बात है यो रोड थियो यो घोरले खसीहरू है कति हो यसको दाम यसको 40,000 यसको कति हो दाम अहिले चाहिँ हामी चाहिँ गठ ठाउँमा छौँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ कति ठुल्ठुलो खसी बोकाहरू छन् यो चाहिँ धेरै ठुलो गठ ठाउँमा छ नि यो चाहिँ सो बिग हेलो बेबी ल दाजुभाइहरू चाहिँ के को मिल्क खाएको यो गट बाख्राको गठ मिल्क जियो 18 गट है ल इन्जोय मिल्क इन्जोय बिना नानीहरूलाई पनि यहाँ एक बट्टा किनेर गएछौँ बट्टा फेरि साह्रै दामी रहेछ हो यहाँ दिदी चाहिँ भिडियो खिचीमा बिजी छन् बाख्राको फार्म चाहिँ डुलेर हामी निस्केको बाख्राहरू साह्रो बल्ले बल्ले रहेछ हो हाम्रो नेपाल भन्दा बल्ले रहेछ बाख्राहरू त ल है यहाँ फोटो खिच्नु चाहिँ डरै हुँदैछ मिठो रहेछ त है म चाख्दिनँ नै बिनाले चाख्दिन्छ संसारकै सबभन्दा मिठो दुध होला यो राम्रो हो नि पोसिलो अरे के बाख्राको $2 फेरि किनिदिनु त दिदी मन पर्यो $2 फेरि किनिदिनु अलिकति चाहियो ल म नै हाम्रो केटाहरूले खान्छ यो बोकिदिएको छ नानीहरू आयुको नाम हुन्छ मिठो रहेछ उता बुमराङ ल दुईजनाले साह्रै खायो त्यसको अझै खाने भए किनिदिन्छ होला मिठो रहेछ अहिले हामी चाहिँ गठ हेरेर आएर पनि हामीले चाहिँ मिल्क किनेर केक बट्टा खाइसक्यौँ अब हामी चाहिँ एकछिन रेस्ट गरेर काउ फार्म जान्छ होला अब एकछिनमा सो त्यहीँ गएर म हजुरलाई अपडेट गराउनेछु हाम्रो यहाँ दार्जिलिङ बसिराख्नु छ दाजु दुध सक्नु भएन दुध एकदमै मिठो भयो होइन अहिले गठ फर्ममा आएछ हामी होइन यसरी लेखेको पनि रहेछ यो चाहिँ चट्टा हामी खाँदैछौँ ओके कस्तो टेस्टी छ मन पर्यो खाएको डेमो पनि म तपाईँलाई यसरी खोल्ने हो होइन एन्टी क्लकवाइज घुमाउने हो ओपन भयो अब यहाँ हेर्नुहोस् मलाई ओके ल दाजुले दुध कसरी खानु भने डेमन देखिसक्नु हो See you later. हामी एकचोटि नानीहरूको निफार्नु लिएर आएको छ फर्काइदिएको भिडियो बनाऊ है बिना भिडियो त गरेको ग्राफमा एउटा ग्राफ गरेर आउने 4 जना चाहिँ हामी यसो जान्छौँ 4को चाहिँ 1 नम्बर यहाँ जति मिठो त संसारमै छैन के को दही खानुभएको अघि चाहिँ बाख्राको दुध खाँदै हुनुहुन्थ्यो बाख्राको दुध पनि खाइयो त्यसपछि गाईको दही भन्नु पऱ्यो अमिलो साह्रै मिठो रहेछ तर गाई हेर्नु भने अर्को दुध किन्छु र दही किन्छु भन्दा पनि गाई चाहिँ हेर्नु पाएन हो र पैसा लाग्छ 66 वटा गाई रहेछ $40 तिरेर मात्रै हेर्नु पाउने अरे अनि तिर्ने नि हेर्ने नि पहिला चाहिँ हामी चाहिँ फ्रीमा आएर यहाँबाट सामानहरू पनि लग्ने गाई चाहिँ सबै हेर्ने गर्थ्यो तर आज चाहिँ अहिले चाहिँ पैसा लाग्ने बनाएको बिचरा यस्तो होला नि त थाहा भएन मलाई गाईलाई अब भिडियो बनाइदिनु है गाईलाई खानासाना के गर्नु महँगो पऱ्यो होला नि त्यही भएर पैसा उठाउनु होला
आज दुई भाइ चाहिँ घरि बाख्राको दुध घरि गाईको दही खाएर साह्रो दह्रो हुनु पर्यो त गाडी चाहिँ हुर्काउनै पर्यो झन् एकदम केरा गाडी हेर्नु बहिनी मिठो सिनहरू राम्रो रहेछ हौ। दामी छ नेपालमा दुई भाइले यस्तै फार्म खोल्यो भनेको नि त गर्ने भन्छ राजेशले भरे खान्छ सबै खान्छ काउ फार्म रहेछ सिङ्गापुरको यो चम्चा एक दुई मागेको हुन्छ त्यही बोक्नु न भरे खानुलाई यही धुना हुन्छ बिनाले के बोक्यो त वास गरौँ न कता गयो दिदी के बोक्यो बिनाली खै दुईवटा दुध ए ल दुध दही आज बाख्राको के अरे गाईको खाएर चाहिँ हाम्रो नानीहरू पनि बलियो हुनु पर्यो मलाई दुध दही त्यति मन पर्दैन म चाहिँ नखानेमा बिचरा बाजे बाबा बाबा अङ्कल के किन्यो अब दही दुध किनेर फर्किनु आँटेको अवस्था अर्को ठाउँ जाने हामी अनि हाम्रो आज यो गाडीको डिक्की त भरिने सम्भावना भयो बिना दि सपिङ आएको कि घुम्न आएको हौ राम राम खानेकुरा चाहिँ एकभरि गएछ कहिले खाने थाहा छैन गाडीभरि खानेकुरा छ त दिदीले के किनेछन् हाम्रो दिदी रिच भएछन् किनेको छन् खाएको छन् हामीलाई घुमाएको छन् दही पनि नलिने गरे दही त फेरि मै होला दिदी पर पुग्दा त दुध दही होला घाममा होइन दाइ मैले चाहिँ चम्चामै 100% राम्रोसँग धोएर ल्याएको छु दाइले चाहिँ होस् पछिको कुरा हेर्नुहुन्छ सामान मिलाएर अब हामी अर्को ठाउँ जानु लाग्यो हेलो एभ्रिवान हामी चाहिँ अहिले यो बलिउड फार्म्स यसमा खास के चाहिँ पाउँदा चाहिँ हामी यहाँ जाँदैछौँ अब रिमान्डले चाहिँ म हजुरहरूलाई भित्रै गएर देखाउँछ हाम्रो यहाँ दिदीबहिनी चाहिँ गइसकेको छ हेलो दाजु हजुर हामी अब चेक इन हुँदैछौँ होइन चेकिङ गर्दैछ अब यहाँ बलिउड भित्रबाट चिया खाने अरे ओके ओके सिउ ओके हेलो अङ्कल स्पेसल यहाँको स्पेसल चाहिँ के छ अब हामी तपाईँहरूलाई यहीँ भित्र गएर नै एकचोटि देखाउनेछौँ With your friend? या Yeah, it's inside here. This way. आउने त यहाँ बसेको दाजु मेनु हेर्नु न यहाँको स्पेसल मेनु के छ यिनीहरूलाई थाहा पाउँछ नि म त जुस खान्छु पायो भने जुसहरू खान्छु गर्मी छ म धेरै खान्न अलिकति बेसी खानु सक्दैन नखाने भने दिउँसोको ब्रेकफास्ट आयो बाबा कोही हेर्ने कोही खाने हुनेवाला छ यहाँ गाडी चलाउने मान्छे थाहा भए खानु न हुँदै हामी खान्न दिदीले मेरो चाहिँ कफी गाडीको साथै खानु दामी कफी छ दाइले मेरो कोकोनट दाइले दाजुबहिनी चाहिँ कोकोनट नखाइ नछोड्ने अरे हामीले टेस्ट गरिहालौँ न उनीहरू चाहिँ हेरेर बसिरहनु कफी कस्तो दामी हो दिदीले मेरो चाहिँ कफी ल वेट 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 1 2 3 भने क्या? दामी भयो भयो
दामी रहेछ ल त्यो आगोले पोले जस्तो टर्च रेस्ट क्विकली 1 2 3 दाजु तपाईँलाई यो बलिउड फार्म रेसोर्ट कस्तो लाग्यो त तपाईँलाई मलाई त यो स्वर्गको कुनै एउटा टुक्रा जस्तो लागिरहेछ स्वर्ग हुन्छ अरे भन्छ अब मलाई त यही नै स्वर्ग होला जस्तो लागिरहेछ हो हजुर ओके त्यसको नाममा चेसको चेस चेस हो चस्मा लाउनु चस्मा लाउनु गर्मीमा चाहिँ दामी कफी ए साह्रै मिठो यो माइन भन्छ स्काई कति दामी अहिले चाहिँ हामी चाहिँ सुनगाई ब्लुम पार्क घुम्न आएको छौँ कता गयो दिदीहरू म चाहिँ यहाँ गाडी पार्किङ लगाएँ दिदी चाहिँ पर पुगिसकेछ म हजुरहरूलाई परै पुगेर देखाउँछु राम्रो राम्रो भ्यूहरू मैले अर्डर दिएको बस्नु तपाईँमा थिएँ हेलो हजुर भन्नुहोस् हेलो गाई के रहेछ यो पोखरीमा माछा पोखरीमा त एकदम ठुलो छाती भएको माछा रहेछ नि हो होइन होला ऊ रहेछ के भन्छ ड्रागन जाडो ल्याउनु बिर्सेछ नि बुढो माछा मार्दै ड्रागन छ यहाँ ड्रागन जाल हान्यो भने त यहाँ फेरि उल्टै जालमा पालेर के गर्छ यहाँ जाल नहानु अब यहाँ चाहिँ हेरेर लु जाउँ अर्को त्यो उमा जाने कि लु लेट्स गो लेट्स गो डार्लिङ लेट्स गो यो उसमा पो राम्रो आउँछ नि हो त्यो भेरी वेल डन दाजु अब तपाईँको बाँकी 2 दिन मात्रै बाँकी छ सिङ्गापुरको यो पाइला पाइला टेक्नोलाई हजुर हो सो तपाईँलाई कस्तो फिलिङ भइरहेछ त एकदम हाउ फिल भइरहेछ के गरौँ गरौँ कसो गरौँ गरौँ के के हो यो हावा भनेको के हो यो कस्तो कस्तो हावा भनेको कस्तो कस्तो फिल भइरहेछ हो अब कहाँ जाउँ के गरौँ के भनौँ के बोल्नु हो यस्तो भइरहेछ ओके हेर्न देखिसक्यो मैले टिकट तिम्रो टिकट हेर्न आएको नि हो यहाँनिर सबै आफ्नै आफ्नो व्यस्त टिकटकको धुनमा फोटो चाहिँ फोटो खिच्नु न त्यो कता कता आउँछ
हाम्रो बडीगार्ड बिरालो भेटेको चाहिँ दुईजना दाजुभाइ हेलो दिदी थ्याङ्क यू। जाने बेला छुट्टिने बेलामा पनि दुईजना रुन्छ होला। त्यही त साह्रो पर्ला जस्तो दिदी यहाँनिर अहिले नै मलाई त आधी आँसु आइसक्यो। कहाँ आइपुग्नु भयो अहिले? अहिले कहाँ हो हामी? क्रान्जी मेमोरियल त होइन, यो त उस क्रान्जी मेमोरियल यो नेक्स्ट के नेक्स्टमा क्रान्जी नेक्स्ट अघि भने के हो त अनि बर्ड नेक्स्ट भने क्या को भेट्यो? कुखुरा भेट्यो कि? हाम्रो दिदी चाहिँ फोटो खेल्न रेडी हुन्छ। यो पारीको चाहिँ मलेसिया यही हो। मलेसिया? यो चाहिँ पऱ्यो मलेसिया। मलेसिया हो? मलेसिया त हो दिदी मलेसियामा चाहिँ सिन हुँदैछ, त्यही भएर भरे वुडल्यान्ड जानु पर्दैन कि। यही हो मलेसिया। जाने हो रे होइन? सेल्फी खिच्नु ब्रो। ए ठिक छ। खैरी यसको नाम आज हामीले राखेको खैरी हामीसँग पछि यसको नाम अब खैरी हो। खानेकुरा दिन सक्नु छैन। गाडीमा हालेर लानुपर्छ क्या। यो चाहिँ दाजुले अब नेपाल लाँदै हुन्छ यो कुकुरलाई। अब दाजु के छ नि लाने हो कारो गर्नु यसलाई पनि मिल्यो भने साइकलसँग जोडी बनाउनु पर्छ। मलेसियाको जोरबार हो त्यो जोरबार हो? यो चाहिँ सिङ्गापुर जोरबार यतापट्टि अलि यता पर्छ। यो चाहिँ सिङ्गापुर होइन है, यो चाहिँ जोरबार चाहिँ यस साइडमा पर्छ। छिमेकी राष्ट्र जुम जाने देखाउन न मलेसिया। छिमेकी राष्ट्र पर्यो यो चाहिँ मलेसिया यो चाहिँ जोरबार चाहिँ राइट साइड पर्छ। यो चाहिँ यता पर्छ जोरबार। यता त के पर्छ यो जस यता पेट्रोल आउँछ होइन उनीहरूको टिम पनि आएको। यो चाहिँ मलेसिया। भोलिमा खै दिदी कता गर्नु? दिदी आउँछ खैरी खेलले चिन्छ कि माया गर्ने। छोड्न साले यो चाहिँ सिलेटारा रिजर्भर र यो सिङ्गाई बुलुमको यो ड्याम मेन गेट चाहिँ यो हो। उयो ड्याम यो तपाईँ टिकटक बनाउनु न म खिच्छु। भयो भने यो है कुखुरा है यो कुखुरा खोजेको आए होइन म त यो कुकुर देखेर पो छक्कै पऱ्यो त। छ्यायो यही कस्तो साइड लागेको के कति मजाले। हेलो दाजु कति राम्रो पुल है। आमामा यो कस्तो पुलमा मजा म जीवनमा यत्रो लामो 24-25 वर्ष बस्दा पहिलोचोटि आइपुगेँ यो पुलमा चाहिँ। भन्नको मतलब यो यतातिर चाहिँ अब अलिक टाढो पर्छ नि त। साँच्चीकै दामी रहेछ दाजु। लेट्स गो कस्तो मजाको पुल रहेछ साँच्चै। यहाँ दुईजना दिदी पनि चाहिँ टिकटकमा व्यस्त। फोटोमा पोज पनि हरिबै छौ आँखे। ल यो पोज देखेर त संसारै छक्क पर्छ कि संसार। ऊ त्यो खैरी कुकुर बिहोस भइसक्यो। खैरी कुकुर बिहोस। यो कुकुर त वेट गरेर हाम्रो होला नि त। फेरि त घुमेर उतै जान्छ कि हो। योले त पुऱ्याउँदैन हौ यो पुलले जान्छ। यो पुल त उतै घुमेर जान्छ जस्तो। जाउँ न त यो पुल राम्रो रहेछ। कहाँ पुग्ने हो र? यो त गोजीमा हाल्नु त। कहाँ गोजीमा यस्तो पछाडि गोजीमा हाल्नु न अनि हातु गर्नु अहिलेको जस्तै। के भन्छ दाइजीको साथमा पनि सेम भयो लु जानु दुईजना म खिचिदिन्छु। तिमी आऊ अरे। पानी आउन ठिक
1 2 3 घुडी सानो गर्दा तान्नुहोस् है। जाने तपाईँले दाइको म एउटा खिचिदिन्छु स्पेसल लेसको आउनु छिटो पानी अहिले उल्टा पर्छ यहाँ बस्नु पुलको राम्रो आउँछ कि आउनु दाइ त्यहाँ बस्नु दिन्छ न कतै राख्ने रहेछ भिडियो बनाएर चाहिँ जुन यो पारी देखेको चाहिँ मलेसिया हो यो बटनेस एकदम राम्रो बनाएको छ जति पनि यो पारी देख्ने चाहिँ मलेसिया पहिला ड्युटी गर्ने वुडल्यान्ड चेक पोइन्ट चाहिँ हो यहाँ चाहिँ हाम्रो गोर्खाले ड्युटी गर्छ हाम्रो यहाँ दाइ दिदी चाहिँ टिकटकको हिरो हिरोनी मेरो फेसै छेक्दैछ नि त उसले त म उतापट्टि बस्नुपर्छ होइन तपाईँ त्यतै बसेको करेक्ट तर पर्दैन यहीँबाट अहिले चाहिँ हामी चाहिँ वुडल्यान्ड्स वाटर पन्ड पार्कमा छौँ हामी अब एकछिन यहाँ घुम्छौँ अनि फेरि निस्केर चाहिँ राफल्स मेरिना लाइट हाउस जान्छौँ सो बाँकी कुरा चाहिँ म हजुरहरूलाई यहीँ अगाडिपट्टि गएर अलिकति अपडेट गर्छु यो पारिको चाहिँ जोरबारु अहिले ठुल्ठुलो कन्स्ट्रक्सन बिल्डिङहरू पनि बनाउँदैछ अहिले हामी चाहिँ वुडल्यान्ड वाटर फन्ड्स पार्कमा छौँ यो पारिको चाहिँ सबै मलेसिया पारी देख्ने पुल चाहिँ यता यो साइड सिङ्गापुर यो बिचको चाहिँ पुल हो अनि यता चाहिँ मलेसिया र सिङ्गापुर जोडेको यो मेन हाइवे गाडी र बाटो
यी दुईजना दाजुबहिनी चाहिँ फोटो खिचेर भिडियो भन्दा नि यहाँ खानेमा अलिकति मन ध्यान बढी हो I like very much first time हङ्ग्री क्याटहरू भन्नु पऱ्यो एकदमै गुड लाग्यो दाजु तपाईँ चिप्स खान आउनुभएको कि यहाँ घुम्न आउनुभएको भन्नुहोस् मलाई त्यसले अलिकति जनता जान्न चाहन्छ रिचार्ज बडीलाई रिचार्ज पनि गर्नुपर्छ नि चार्ज गर्दैछु म ओके ओके मिठो छ चिप्स मिठो छ पहिला ड्युटी गरेको हाम्रो वुडल्यान्ड चेक पोइन्ट यहाँबाट देख्दो रहेछ सिङ्गापुर र मलेसियाको सिमाना सिङ्गापुर टु मलेसिया मलेसिया टु सिङ्गापुर जाने बाटो पनि हाइवे पनि सिमाना पनि मजाले देख्दो रहेछ यहाँ। या यो उ त तपाईको लाइट हाउस त 5 बजे त बन्द भयो दुईजना दिदीबहिनीको टिकटक पुरै भाइरल हुने आउँछ दाजु मर्निङ भाइले हामीलाई कहाँ लाने अरे अहिले हामीले दिदी अब तुवासलिङ लाइट हाउस जाँदैछौँ मोडमा हेर्दै यहाँ ए दरियाम जस्तो त दाजु सुत्नुभयो मस्ती मलाई अलिक नराम्रै लाग्यो दाजु सुत्यो सुत्ने छैन सुतेको तपाईँ सुत्यो भने म त फेरि स्टिङ छोडिदिन्छु नि त्यसो लगाउनुहोस् है यहीँ खाएर मस्ती एकजना म चाहिँ खाएर टन्नै यो मनमा तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो भइसक्यो अहिले हामी चाहिँ तुवासलिङको लाइट हाउसमा आइसकेका छौँ तुवास चेक पोइन्ट परदेखि चाहिँ यो चाहिँ तुवास चेक पोइन्ट हो यो चाहिँ जति पनि देखेका चाहिँ प्राइभेट सिपहरू हेलो दाजु हजुर अहिले हामी कहाँ छौँ त हौ लाइट हाउस तुवासको तुवास चेक पोइन्टको छेउमा रहेछ हजुर। लाइट हाउस अरे मलाई पनि थाहा थिएन यहाँ पाइएको इन्फर्मेसन अनुसार लाइट हाउस अरे आजको भिड हजुरलाई कस्तो लाग्छ त आजको भिजिट चाहिँ धेरै नै महत्त्वपूर्ण म चाहिँ ठानेको छु हो यहाँ चाहिँ एकदमै नयाँ नयाँ ठाउँमा तपाईँले चाहिँ अब कारमा घुमाइदिनु भएको छ एकदमै यो धन्यवादको पात्र हुनुहुन्छ तपाईँ ओके धेरै धेरै धन्यवाद ओके त्यसको लागि हामी आभारी नै छौँ हस् धन्यवाद अहिले हामी चाहिँ तुवासलिङ नजिकै तुवास चेक पोइन्टको छेउमा हामी चाहिँ लाइट हाउसको अगाडिपट्टि नै छौँ जस एकदम रमाइलो ठाउँ रहेछ म नि फर्स्ट टाइम आएको यहाँनिर एकदम ब्युटिफुल प्लेस वाउ
Very nice and beautiful place. मेरो कोइन चाहिँ झर्नाको फोटो खिच्दैछ। के गर्दैछ नानी? यो अहिले जति पनि यहाँ देखेको चाहिँ प्राइभेट सिपहरू। भेरी नाइस। म आएको थिएन बुझी मनी दाइ फर्स्ट टाइम मनी दाइ फर्स्ट टाइम एकदम राम्रो लाग्यो। झनै मिस भएको होइन हो त पर्दैन के जाने यति टाढो भन्ने कुरो नै आएको थियो होइन कुरा नै आएको थियो। हो तर एकदम आउनै पर्ने ठाउँ रहेछ दाजु। जो चाहिँ भुल्न खोजेर पनि भुल्न नसकिने ठाउँ लाग्यो रहेछ रहेछ एकदमै। पनि धेरै त्यो आउनु भएको छैन होला, एकदम थोरै मात्रामा मात्रै आउनु भएको होला। एकदम दामी प्लेस रहेछ। हजुर तर त्यो पारीको त्यो उसमा पुग्न चाहिँ त्यो टावरमा पुग्न चाहिँ दाजु एक फन्कै घुम्नुपर्ने होइन। हुन त यो अब हेर्नको लागि नि बनाइदिएको होला, हेरोस् नै भनेर। बेलुकामा रमाइलो हुने रहेछ होइन। हो हो ओ माई गड हेर्नु त दाजु आम्मो हो रियली ब्युटिफुल। मनमोहक नै छ एकदम। हजुर हो रहेछ हो रहेछ यस्तो दामी प्लेस रहेछ क्या। ओ माई गड हाम्रो साथी अब यो ठाउँको त यो वर्णन गर्नु केही साध्य नै छैन नि। अनि साथीभाइहरूलाई नि थाहा इन्फर्मेसन गरिदिनुपर्छ आउनुहुन्छ। कस्तो लाग्छ ठाउँ तिमीलाई? एउटा लड्ला के का ठाउँ ए नगरेको छ क्या ठाउँ त राम्रो लड्यो भने चाहिँ तिमीले भन्दैन भन्ने कुरा मलाई थाहा भइसक्यो, त्यही भएर मैले क्यामेरा बनाएँ। अब नि लड्यो भने चाहिँ दाइ छेउछाउमा जान्छु ऊ रहेछ कस्तो हो के खुल्ला है। यो चाहिँ जति पनि प्राइभेट बोर्डहरू माइ गड यहाँ दाजुभाइ चाहिँ गफ गर्दै आउँदैछ। तपाईँहरू किन कुरा काट्दैन एकअर्काको? कोहीको भागल रहेछ कि हेर्नु न त्यहाँ आज आउनु भएको भए म बिरामी भएर चाहिँ अनि ब्याग नभएको भए त उसको त यो भागल त पुरा नहुने रहेछ नि। हो रहेछ रहेछ दाजु साँच्चै ब्युटिफुल प्लेस नै रहेछ। होइन अनि के त लाइट हाउस यो पारीको चाहिँ वुडल्यान्ड र तुवास अघि पर देखाए जस्तै यो चाहिँ तुवास र सिङ्गापुरको हाइवे ब्रिज। ओ माई गड हेर्नुहोस् त यो चाहिँ लाइट हाउसको तल्लो सबभन्दा तल्लोपट्टि साइड समुद्र साइडमा चाहिँ हिँड्ने बाटो चाहिँ एकदम राम्रो ठाउँ छ। यो पारीको यो देख्ने पुल चाहिँ तुवास र सिङ्गापुरको यो जोडेको सिमाना जोडेको पुल हो।
यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रायः जस्तो मैले देखेको चाहिँ यहाँ चाहिँ एकदम धेरै प्राइभेट सिपहरू, जुन कि पछाडि तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। यति धेरै प्राइभेट सिपहरू राख्नुभएको रहेछ यहाँनिर। अब यो कति धनी वर्ग बिजनेसम्यानहरूको होला, अब यसको कुरा गरेर त के अब साध्य नै छैन। अब यो जति भन्दा नि अब यो त्यस्तै हो। सो अल प्राइभेट सिपहरू कति धेरै छ। तपाईँ पनि घुम्न आउनु होला, एकदम रमाइलो ठाउँ रहेछ। आउने त अब आएर घुमिसकेको छ, तैपनि अब नआउने टोलीहरू पनि जस मेरो भ्लग हेरेर तपाईँ पनि इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ आउँदाखेरि एकदम राम्रो, एकदम ब्युटिफुल प्लेस। मेरो युट्युब च्यानलमा चाहिँ अब राजेश राणा सोलु एसजी च्यानल छ। सो त्यसमा हजुरहरूले क्लिक गरेर नि हेर्न सक्नुहुन्छ र सब्सक्राइब पनि गरिदिनु होला हेरेपछि। यो ठाउँ चाहिँ मलाई एकदमै मन पर्यो, एकदम राम्रो पनि छ। म भिडियो खिच्दै आउँदै थिएँ स्लो मोसनको, त्यही भएर सोइ आएको। यो चाहिँ तुवास चेक पोइन्ट हो, एकदम नजिक, तुवास चेक पोइन्टको नजिकै। हाम्रो दिदीको चाहिँ यहाँनिर आउने एकदम ठुलो सपना, त्यसले आज गर्दाखेरि आज दिदीको सपना चाहिँ पुरा भइरहेको छ। दिदी पनि एकदम फाइनली खुसी हुनुहुन्छ। दिदी तपाईँलाई कस्तो लाग्दैछ आजको भिजिट? साह्रै रमाइलो। थ्याङ्क यू भाइ ल्याइदिनु भएकोमा। वेलकम दिदी, वेलकम। सी यू फेरि। नेपाल लगेर साइकलको कलर चेन्ज गर्छु। गर्दैन त्यसमा, मलाई कलर अर्को गर्नु मन लाग्यो। स्काई ब्लू गर्छु म्यान्चेस्टर सिटीको। अहिले कति धेरै फ्लावर जो चाहिँ हेर्नु है। युट्युबमा चाहिँ छ नि आउँछ।
कता हिँड्नुभएको हामी स्काई भिल्ला दार्जिलिङ स्काई भिल्ला रुफटप त्यो चाहिँ रुफटप गार्डन स्काईको लागि 47 स्टोरीमा रहेछ 47 स्टोरीमा जानुलाई चाहिँ यसरी स्क्यान गर्नुपर्ने रहेछ त्यहाँदेखि चाहिँ यहीँ जानुभन्दा अगाडि गर्नुपर्ने रहेछ यो चाहिँ स्काई भिल्ला दार्जिलिङ यो मार्केट ड्राइभ रोडमा